परमेश्वरले पनि हामीलाई हाँगाको रूपमा उहाँले आफूमा ग्राफ्टिङ गर्नुहुन्छ र येशू ख्रीष्टमा ग्राफ्टिङ गर्नुहुन्छ। तर बाइबलले एउटा प्रिन्सिपललाई राखेको छ, सिद्धान्तलाई राखेको छ। उत्पत्ति 12 अध्यायमा त्यो चाहिँ के हो भन्दाखेरि अब्राहमलाई परमेश्वरले भन्नुभयो तँद्वारा नै पृथ्वीका समस्त जातिहरू आशीषित हुनेछन्, तेरो कारणले गर्दा आशीष पाउनेछ। र श्राप पनि हामीले के हेर्यौं गलाती 3:13-14 हाम्रो बेस्ट स्क्रिप्चर अनुसार हामीले हिजो पनि हामीले बारम्बार हेरिरहेका छौं कि येशू ख्रीष्ट हाम्रो निम्ति श्राप बनेर क्रुसमा मर्नुभयो। याद गर्नुपर्ने कुरा चाहिँ अब्राहम हाम्रो निम्ति श्राप बनेर क्रुसमा मरेको होइन, ही वाज अ ह्युमन बिङ। तर परमेश्वरले एउटा सिद्धान्तलाई राख्नुभयो जुन सिद्धान्तलाई उहाँले कहिले पनि परिवर्तन गर्नुहुन्न। उहाँले के भन्नुभयो अब्राहम, यद्यपि एउटा कुरो भन्दाखेरि यहाँनिर सजिलो हुन्छ, बाइबलमा जति पनि बाइबलमा परमेश्वरका सेवकहरू देखा परेका छन्, चाहे ती आदम हुन्, चाहे ती नुह, चाहे ती मोसा, चाहे ती युसुफ, दाउद, कोही पनि है, सबैजना चाहिँ एउटा कुरो के को प्रतीक हो, चाहे त्यो बगैँचामा देखिएको एउटा त्यो मरेको पशु होस् हैन, सबैजना चाहिँ वास्तवमा येशू ख्रीष्टको एउटा रिप्रेजेन्टेटिभ नै थियो। वास्तवमा उनीहरूको जीवनले कहीँ न कहीँ येशू ख्रीष्टलाई नै झल्काउनु पर्थ्यो। तर समयको पूर्णतामा मात्र येशू ख्रीष्ट फुलनेसमा आउनुभयो। त्योभन्दा अघि चाहिँ परमेश्वरले मानिसको रूपमा पनि येशू ख्रीष्टलाई यो संसारमा रिप्रेजेन्ट गर्नुहुन्थ्यो। यस हिसाबले के पनि भन्न सक्छौं अब्राहममा पनि ख्रीष्टका गुणहरू, ख्रीष्टका चरित्र। अझै हामीले अब्राहमको नाति पनाति चौथो पुस्ता है, अब्राहमको छोरा को इजाक, इजाकको छोरा याकुब र एसाउ थियो हैन, याकुबबाट जन्मेको जोसेफ। युसुफको लाइफमा हेर्यो भनेदेखिलाई पछि कुनै दिन सिकाउँला मैले, युसुफको लाइफमा हेर्यो भने नि युसुफको जीवन र येशू ख्रीष्टको जीवनको नि मैले काउन्टिङ यदि बिर्सेको होइन भने मेरो स्टडीमा मैले धेरै वर्ष अगाडि सिकेको कुरा हो यो। व्हेन आई वाज आई थिंक आई वाज अ टिनेजर अथवा टिनेजर भर्खर गर्दै थिएँ मैले, त्यतिबेला सिकेको कुरा मैले काउन्टिङ बिर्सेको हुन सक्छ। येशू प्रभुको जीवन र जोसेफको जीवन, यो युसुफ झन्डै झन्डै नाम पनि उस्तै सुनिन्छ, युसुफ येशू है। अनि यो शब्दहरू एकदमै अर्थपूर्ण छ। झन्डै 30 वटा कुराहरू सेम मेल खान्छ, सेम कुरा प्यारलल कुद्छ येशूको जीवनमा घटेको घटना र युसुफको जीवनमा घटेको घटना। जस्तो कि एउटा एभिडेन्स के हो भन्दाखेरि युसुफलाई पनि उसका दाजुहरूले बेच्दाखेरि 30 टुक्रा चाँदी अथवा केही मोनेटरी युनिटमै बेचेको थियो। मैले टेक्निकल वटा अहिले पढिन। युसुफ प्रभुलाई कति टुक्रामा? 30 टुक्रामा। त्यो पनि आफ्नैहरूले बेचेको थियो। 12 जना छोराहरू मध्ये एउटा हो त्यस्तो कुराहरू पुरा मिल्छ। त्यसले गर्दा मैले भन्न खोजेको कुरा चाहिँ हाम्रो लागि क्रुसमा मर्नु भएको चाहिँ डेफिनेटली यीशु प्रभु नै हुनुहुन्छ, हाम्रो निम्ति मूल्य तिर्ने चाहिँ। तर त्यो मूल्य तिरेर अब हामीले के पाउँछौं त भन्दा चाहिँ एउटा कुरा त हामीले रिडेम्पसन पायौं। गलाती 3:13 को एउटा कन्सेप्ट चाहिँ रिडेम्पसन। सबजना रिडेम्पसन भने त रिडेम्पसन भनेको चाहिँ के हो? उद्धार। हामीले उद्धार पायौं। येशू ख्रीष्टको रगतले चाहिँ हाम्रो जीवनमा ल्याउने पहिलो कुरा चाहिँ उद्धार हो है त, उद्धार। अनि मैले धेरै अहिलेको अनलाइन जुम फेलोशिपहरुमा, कतिवटा फेसबुकको पेजहरुमा त्यो मेसेज रेकर्ड होला, हामीसँग छ रिडेम्पसन र साल्भेसनको रेकर्डिङ छ प्रभा, थाहा भएन है, सायद पर्टिकुलर छ अरे, सायद पछि तपाईले हाम्रो एडमिनसँग कुरा गर्नु भने मैले रिडेम्पसन र साल्भेसनको बारेमा एकदमै स्ट्रङ कुरा सिकाएको छु। मजाको कुरा चाहिँ यत्रो म 6 महिना जति भयो रिडेम्पसन र साल्भेसन सिकाएको वर्ल्ड वाइड। तर मजाको कुरा चाहिँ आज बिहानी म फेरि नयाँ कुरा सिक्दैछु। प्रभुको वचन चाहिँ त्यति साह्रो शक्तिशाली छ, कहिले पुरानो हुँदैन। आमेन। मैले कति सेसन बोलिसकेँ, तर आज बिहानी म रिडेम्पसनको बारेमा नयाँ कुरा सिकेँ है त। एनीवे, यहाँ बुझ्नुपर्ने कुरा हो भने गलाती 3:13-14 जहाँनिर येशू प्रभुको बलिदानको क्रुसमा झुन्डिनु भएको कुरा गरिएको छ, त्यो कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ थ्रु द ब्लड अफ जीसस, येशू ख्रीष्टको रगतद्वारा हामीले पाएको पहिलो कुरा के अरे, एकदम बुझाउने भाषामा भन्दैछु के अरे, रिडेम्पसन यानी कि उद्धार। मुक्ति होइन है, मुक्ति होइन है, मुक्ति चाहिँ एकदमै लामो जिउनु पर्ने एउटा प्रोसेस हो। मुक्ति छ, साल्भेसन चाहिँ तपाईले ईश्वरलाई ग्रहण गरेको दिन तपाईको मुक्ति हुन्छ, तर द्याट इज ओन्ली द बिगिनिङ।
त्यो चाहिँ सुरुवात मात्रै हो। अनि सिधै भाषामा उद्धार चाहिँ के हो त भन्दा येशू प्रभुले जब क्रुसमा हाम्रो निम्ति रगत बगाउनु भयो, हामी चाहिँ मुक्तिको ढोकामा छिर्नको निम्ति चाहिँ प्रभुले हामीलाई उद्धार दिनुभयो। उद्धार चाहिँ ढोका हो। रेडेम्पसन इज द डोर। उद्धार चाहिँ एउटा ढोका हो जहाँबाट छिर्छौँ हामी पखालिँदै धोइँदै हामी सफा हुँदै छिर्दै गइसकेपछि हाम्रो जम्का भेट चाहिँ केसँग हुन्छ? येशू ख्रीष्टको मुक्तिसँग हुन्छ। अनि हामी एभ्री डे मुक्तिलाई जिउँदै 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 जाँदाखेरि यति साह्रो उहाँको मुक्तिले हामीलाई पर्फेक्ट बनाउन थाल्छ कि हामी चाहिँ अनन्त जीवनको लागि योग्यको हुन्छ। तीनटा कुरा पक्रियौँ है त। सबैजना भन्न उद्धार, मुक्ति, अनन्त जीवन। उद्धार चाहिँ एउटा छोटो प्रक्रिया हो। एक हिसाबले भन्नु भने बुझाउनको लागि यो कुरा भन्दैछु। उद्धार चाहिँ एउटा छोटो प्रक्रिया हो जहाँबाट येशू प्रभुलाई ग्रहण गर्ने बित्तिकै उहाँको रगत हाम्रो जीवनमा आउने बित्तिकै हामी पापदेखि हाम्रो के हुन्छ? रिडिम हुन थाल्छ। तर साल्भेसन चाहिँ लाइफ टाइम प्रोसेस हो है त। एक दिनले मुक्ति पुग्दैन। मुक्ति एक दिनले पुग्दैन। अनि हामीलाई पत्रुसको किताबले भनेको छ 1:10 अनि 2 स्क्रिप्चर दिनै पर्छ जस्तो लाग्यो मलाई। यो चाहिँ यो मैले दिन भने सायद कतिलाई कन्फ्युज हुन सक्छ। लेट मी फाइन्ड आउट है त। थ्याङ्क यू होली गोस्ट। म यसलाई अलिकति खोज्ने प्रयास गर्छु। मैले अहिलेसम्म यो खण्डलाई सायदै रेफर गरेको थिइनँ। द्याट इज वाइ म अलिकति टाइम लिँदैछु। वेयर इज साल्भेसन? ओके पहिलो पत्रुस 2:2 कसैले हेरौँ त? पहिलो पत्रुस 2:2। म यसलाई क्लियर नै गर्नु पर्यो किनभने यदि क्लियर गरिएन भनेदेखिलाई हामीलाई कन्फ्युज हुन सक्छ। पहिलो पत्रुस 2:2 मलाई नेपालीमा कसरी पढिदिनु नि? पहिलो पत्रुस 2:2। मुक्तिको निम्ति के गर्दै जाऊ? बढ्दै जाऊ। दिस इज द एभिडेन्स। मुक्ति चाहिँ इट इज नट वान डे बिजनेस। एक दिन मुक्ति पाएर हुँदैन हामीले हैन। मुक्तिमा चाहिँ हामी के गर्दै जानुपर्ने रहेछ? बढ्दै जानुपर्ने रहेछ। वी नीड टु ग्रो है। इंग्लिशमा के भन्छ भन्दाखेरि नि स्पिरिचुअल मिल्कको कुरा अहिले मैले छोडे। इंग्लिश चाहिँ के भन्छ भन्दाखेरि सो द्याट विल कज यु ग्रो इन्टु साल्भेसन। अनि साल्भेसनलाई अर्को शब्दमा चाहिँ ग्रो इन्टु म्याच्युरिटी पनि भन्छ। यदि एउटा व्यक्ति परिपक्व बनिन्छ जीवनमा भने चाहिँ मुक्तिद्वारा मात्रै बनिन्छ। येशू ख्रीष्टको साल्भेसनले मात्रै उसलाई परिपक्व बनाउँछ। अदरवाइज अरू कुनै पनि कुरा छैन। उसले किताब पढेर कतिपल्ट बाइबल पढ्नेहरू म्याच्युर्ड होइनन्। संसारमा कैयौं बाइबल पढ्नेहरू छन् जोहरूले भयंकर इन्फर्मेसन ग्यादर गरेका छन्, तर अस्तिको शिक्षा अनुसार हो भने उनीहरूकोमा इन्फर्मेसन छ के छैन? त्यसको नेक्स्ट लेभल के छैन? ट्रान्सफर्मेसन छैन। टिचिङ छ के छैन? टेस्टिमनी छैन। शिक्षा छ, साक्षी छैन। हो, मुक्ति चाहिँ साक्षी हो। हाम्रो जीवनमा हाम्रो बोलीमा मुक्ति पाएको कुरा देखिनुपर्छ। चरित्रमा हामीले मुक्ति पाएको कुरा देखिनुपर्छ। चङ्गाईमा स्वास्थ्यको क्षेत्रमा मुक्ति पाएको कुरा देखिनुपर्छ। मैले बताएको छु हाम्रो उन्नतिमा मुक्ति देखिनुपर्छ। हामीले क्षमा दिएको छौं कि छैनौं त्यसमा मुक्ति देखिनु पर्छ। क्षमा नदिनेहरू मुक्ति नपाएको व्यक्ति, मुक्ति पाएको तर केही पनि नपाएको। हजुर, सिधै भाषामा चाहिँ मुक्ति चाहिँ पाएको तर केही पनि नभएको अरूले चाहिँ क्षमा दिँदैन हो। अनि झन् त्यस पछाडि मुक्तिमा नजिएपछि त हाम्रो जीवनमा स्वतः श्रापको ढोका खोलिन्छ। काँडा र सिउँडी उम्रिन्छ हाम्रो जीवनमा। जसरी उदाहरणको लागि हामीले कसैलाई क्षमा दिएनौं अरे, सिम्पल एक्जाम्पल, कसैलाई क्षमा दिएनौं बित्तिकै हाम्रो जीवनमा भित्र के बस्छ? रिस बस्छ, तितोपना, कालोपना। अस्ति हाम्रो सलोमसले सिकाउनु भएको छ नि के छ? ठुस्किने, त्यहाँदेखि अरू झर्किने, अरू के छ? के छ हौ? फायरी डार्ट्सहरुमा हजुर भित्तामा टालेको मात्रै हो। तिमीले टालेको कि फालेको त्यो कि मनमा हालेको? हजुर के छ अरू? अब इंग्लिश मात्रै आउँछ हाम्रो फेरि। इरिटेट हुने, अरू एन्जाइटी, चिन्ता गरिरहने, डर, अरू यो आज तिमीले रटेर बेलुका सुनाएन भने म भोलि तिमीलाई एक थाल भात खुवाउँछु बिहान। ल ओके, सुनाएन भने, तर सुनायो भने चाहिँ फास्टिङ फेरि। ओके, सो लिसन,
यी कुराहरू मनमा बसिबस्छ। अनि यो चाहिँ के हो त? काँडा र सिउँडी। यसले हामीलाई अल्झाउँछ, बढ्नै दिँदैन अगाडि। त्यसले मलाई त्यस्तो गरेको नि, त्यस्तो भनेको नि, मुई त्यसको त प्रभु। फेरि प्रार्थनामा चाहिँ मुखमा चाहिँ प्रभु नै हुन्छ फेरि। सो एउटा मात्र उदाहरण, जब हामी रेडेम्सनबाट छिरेर, उद्धारबाट छिरेर प्रभुको रगतको शक्तिलाई थाहा पाएर पनि, प्रभुको रगत लिएर पनि, एभ्रीडे लर्ड सपर लिएर पनि मुक्तिलाई चाहिँ एन्टरटेन गरेनौं भने हाम्रो जीवनको श्राप तोडिँदैन। द्याट इज वाइ गलाती 3:13-14 को कन्सेप्ट के हो भने, यीशु प्रभुले रगतद्वारा रेडेम्सन दिनुभयो, रेडेम्सनद्वारा हामीलाई साल्भेसनमा गराउनु भयो। साल्भेसनमा जिउन थालेपछि के हुन्छ त भन्दाखेरि हाम्रो जीवनको श्रापहरू टुक्रिँदै जान्छ, हाम्रो काँडाहरू उकेलिँदै जान्छ, हामी स्वतन्त्र हुँदै जान्छौं, हाम्रो हृदय झन्मलिलो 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 हुँदै जान्छ। त्यस पछाडि मजाको कुरा, सबजनाले बनाउँदा मजाको कुरा भने त मजाको कुरा चाहिँ कस्तो हुन्छ भनेदेखिलाई हाम्रो जीवनमा पवित्र आत्माको पूर्णता देखिन थाल्छ। अब यसमा म अलिकति बताउँछु। अनि किन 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 मैले एउटा मलाई एकदमै प्रश्न भयो क्या त, यस प्रभुको रगत, ओके द्याट्स फाइन, रेडेम्सन द्याट्स फाइन, साल्भेसन द्याट्स फाइन, होली स्पिरिट द्याट इज मोर फाइन, फाइनर, तर वाइ अब्राहम इन बिट्विन? फेरि बिचमा यो अब्राहम बाजे चाहिँ कहाँबाट आयो? यसो बुझ्दाखेरि अब अब्राहम को न को, न हाम्रो जात मिल्छ न के मिल्छ भने जस्तो, कहाँबाट आयो अब्राहम इन बिट्विन? आर यु गेटिङ मी? म विश्वास गर्छु बुझ्दैछु। अलिकति टफ बोल्दैछु है आज, म टफ बोल्दैछु। कहाँबाट आयो अब्राहम? अब यो ठिकै छ, लु परमेश्वरको कुरा पनि ठिक छ, यीशु प्रभुले प्राइस पे गर्नुभयो, मलाई रिडिम गर्नुभयो, प्राइस पे गर्नु भनेको मलाई उद्धार दिनुभयो, ठिक छ, ल मैले ग्रहण गरेँ। अब यीशु प्रभु को सबै कुरा पनि मैले पाएँ, ल मुक्ति पाएँ। अब म अनन्त जीवनको लागि तयार हुँदैछु, म पर्फेक्ट हुँदैछु, म तयार हुँदैछु। त्यही भएर यीशु प्रभुले योहन्ना 14:7 के भन्नुभयो? म 3टा कुरा हुँ, के हुँ? यीशु प्रभुले, म होइन हो, यीशु प्रभु भनेको बाटो, सत्य र जीवन हो। बाटो भनेको उद्धार हो, एक हिसाबले बाटो, जुन बाटोबाट उद्धारबाट छिर्छौं। सत्य भनेको के रहेछ? मुक्ति, साल्भेसन। अनि जीवन भनेको अनन्त जीवन। इज द्याट क्लियर? यो स्पिरिचुअल लाइफको एउटा सिम्पल, नट कम्प्लिकेटेड प्रोसेस है। ला क्रिस्चियन जीवन कसरी जिउनु होला? साँघुरो भनेको छ, ला यतै पिल्सिन्छ अरे, उतै पिल्सिन्छ अरे, उतै यता छारिन्छ अरे, त्यो चाहिँ उ बेलाको इन्टरप्रिटेसन हो। बाउबाजेले जे बुझे बिचारा हामीलाई त्यही सिकाए। तर साँघुरो भनेको त्यो पनि होइन फेरि है। साँघुरो भनेको त ठिक ठाउँमा पुग्नु भनेको त खासमा चाहिँ हो। एनिवे म एक्सप्लेन गर्दिनँ, टिचर भएकोले गर्दा टेम्पटेसन चाहिँ हुन्छ सबै कुरा एक्सप्लेन गरौँ, सिकाइहालौँ, अझै सकौँ बाइबल भन्ने हुन्छ मलाई। तर मलाई पवित्र आत्माले सहायता गरौँ है त, नट टु गेट टेम्पटेड। म मेरो पोइन्टमा आउँछु। इसाई जीवन सजिलो छ, आमेन। यो 3टा कुरा बुझ्यो भने इसाई जीवन सजिलो छ। के बुझ्नु पर्ने छ? उद्धार, मुक्तिलाई मैले एभ्रीडे जिउनु पर्ने हुन्छ। छिरे भन्नुपर्दा उद्धार भनेको ढोकाबाट स्वाट्टै छिरेपछि, कुनै पनि ढोकाबाट छिरिसकेपछि भित्र कोठामा छिरेपछि त्यहाँ थुप्रो कुराहरू हुन्छ नि हो। सोफा होला, खाट होला, त्यहाँनिर पर्दा होला, भात होला, मासु होला, तरकारी होला, घरमा के हुन्छ हुन्छ। हौ त्यो सबैलाई बिस्तारै उपभोग गर्नु चाहिँ मुक्ति हो। अनि बेलुका मजाले सुत्नु पाउने चाहिँ अनन्त जीवन हो। त्यो चाहिँ शान्ति भनेको नि एक हिसाबले। फेरि अब यसलाई उल्टा नबुझ्ने, सुत्नु भनेको अनन्त जीवन भन्न चाहिँ नबुझ्नु। म त फेरि केटीकेटीले नयाँ नियम बनाउला, के गर्दैछ म अनन्त जीवनमा छु भनेर फेरि घर सुत्ला, फेरि त्यो पनि भनेको होइन। जस्ट मैले एक्जाम्पललाई किनभने यहाँनिर मैले क्लियरली बताउनु पर्छ। कतिको अनुहारमा एकदम अलिकति आज बिहान कस्तो कस्तो देखिरहेको छु, बुढो के भन्छ आज भन्दै छ कि, त्यसले गर्दाखेरि मैले क्लियर भयो, सुत्नु अनन्त जीवन होइन है त। अहिले मैले मेटामर्फिकली बोल्दैछु। मेटामर्फिकली भनेको चाहिँ मेटाफोरमा बोलेको भनेको चाहिँ के अरे? रूपक, त्यसको एउटा जस्ट एक्जाम्पल मात्रै बताउँदैछु। त्यही चाहिँ होइन। जस्तै बाइबलमा के होइन भने शैतानलाई के भनेको छ? गर्जने सिंह झैं भनेको छ। तर शैतान गर्जने सिंह जस्तै मात्रै हो, गर्जने सिंह चाहिँ होइन। खासै गर्जने सिंह चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। किनभने प्रकाश 5:14 हेर्यो भनेदेखिलाई चाहिँ येशू ख्रीष्ट यहुदाको कुलको सिंह, रियल सिंह चाहिँ उहाँ हुनुहुन्छ। अनि शैतान पनि नकल गरेर म सिंह हुँ भनेर चाहिँ जस्तै हुन खोज्छ। जस्तै चाहिँ फेरि त्यस्तै होइन नि फेरि, ल ओके। सो एउटा कुरा बुझ्यौँ हामीले आज बिहान, येशू ख्रीष्टको रगतद्वारा
हामीले के पायौं? पहिलो कुरा के पायौं? हजुर, रिडेम्पसन पायौं। त्यसपछि हामी केमा जिउँदैछौँ अहिले? भेरी गुड, मुक्तिको कुरा। अब मुक्तिको कम्पोनेन्ट्स त प्रभु यति धेरै छ कि आम एक्साइटेड। म त दुःख चाहिँ के लाग्यो भन त, 40 वर्ष कटिसक्दाखेरि कति गुमाएछौ नि हौ मैले त भनेर मलाई आज रिग्रेट छ। तिमीहरू त प्रभुलाई धन्यवाद देऊ, यो उमेरमै टिन एजमा अब यो खै यो बिसुङ्खीहरूले अब यो खै 8 वर्षमै मुक्तिको कुरा सिक्न पाउँदा। हामीले त 8 वर्षमा त मुक्ति भनेको त के हो हजुर? एक थाल भात खान पाएर खेल्नमा गोली खेल्न पाए भइजान्छ के अरे। कमसेकम यहाँ त तिम्रो डरले पनि सिकिरहेछौ। प्रभुलाई धन्यवाद दिनु विश्वासहरूले हो। नुनामले कहाँ गान्तोकबाट आएर पनि सिकिराखेको छ हो। सो मुक्ति त यति साह्रो नानीहरू, म भन्छु आज पनि यो 40 डेज एन्ड हुँदै गर्दा म सबैलाई भन्छु, मैले जे गुमाएँ तिमीले त्यो कुरा नगुमाउनु। आमेन। मैले मुक्तिलाई नि यति दामी युज गर्न अब ट्राई गर्दैछु अनि मजा आइराखेको छ। अब 30 वर्ष बाँचे भने म मुक्तिलाई दामी जिदिन्छु, हल्का जिदिने हो क्या है मुक्तिलाई। तिमीहरूको भाषामा भन्यो भनेदेखिलाई एनिवे हल्का होइन, यो चाहिँ अलिक हेभी नै जुनुपर्छ जस्तो लाग्यो मलाई। मदन कसो यो हल्का भन्ने शब्द चाहिँ मन परेन क्या मलाई। तिमीले हल्का भन्दा विशेष गरी नेपालकोहरूले बेसी हल्का भनेकोले गर्दा म नि हल्का भन्ने भएछु। हल्का होइन, सबैले गरौँ भन त, हेभी भन त, म त हेभी जुनेवाला छु भन्यो त। आमेन। हल्का होइन क्या, यो चाहिँ अब त्यो हल्का रमाइलो भन्छ नि संसार, त्यो होइन। हामी चाहिँ हेभी रमाइलो हुने मान्छेहरू। आमेन। आजदेखि यो वर्ड चाहिँ अब यो श्राप पनि तोड्यो त हाम्रो जीवनबाट। कुन श्राप? हल्का भन्ने श्राप चाहिँ। अब चाहिँ हल्का होइन, कस्तो अरे? हेभी। के हो? हेभी पनि होइन, कस्तो? हेभी। आइसला प्रभुलाई धन्यवाद होस् है त। हामी चाहिँ हेभी जिउने हो मुक्तिमा। आमेन। कसरी जिउने रे? हेभी। पहिला हाम्रो केटाहरूले भन्थ्यो मलाई, यो शब्द दामी थिएछ नि रिजो। पहिला मैले यस्तो पन्चको रबमा हेभी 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 भन्थेँ क्या केटाले तलबाट, मलाई दामी लाग्थ्यो। अहिले भन्छ हल्का, उसो आएन। प्रभुको कुरा हल्का होइन, जहिले पनि हेभी नै हुन्छ। आमेन। ओके ल, अब यो शब्दलाई नै हामीले काट्यौं। ओके, सो उधारबाट चिरेर मुक्ति जिउँदैछौँ। हाम्रो तयारी के को लागि हो? अनन्त जीवनको लागि हो। प्र्याक्टिस चाहिँ यही गर्नुपर्ने हुन्छ हामीले। इटर्निटी चाहिँ तर फेरि यी नै प्र्याक्टिस हुन्छ। रिहर्सल नगरी चाहिँ खेल्न सकिँदैन, फेरि रिहर्सल गर्नु पर्ने हुन्छ। हामी प्र्याक्टिस गर्दैछौँ इटर्नल लाइफ यहाँ जिउनलाई, यद्यपि संसार पर्फेक्ट छैन। सो माई क्वेसन इज वाइ अब्राहम बिचमा फेरि? अरे ठिक छ, अनन्त जीवन पनि ठिक छ, श्रापबाट मुक्ति पनि ठिक छ, जम्मै गर्ने यीशु प्रभु, क्रुसमा मर्ने यीशु प्रभु, रगत बगाउने यीशु प्रभु, मूल्य तिर्ने यीशु प्रभु, हिरो हुने अब्राहम फेरि। अम्बो, अब्राहम हिरो हो नि। हिब्रू 11 पद अनुसार हो भने त्यहाँनिर थुप्रो हिरोहरूको बारेमा बताएको छ। तीमध्ये सबैभन्दा रुट हिरो, हिजो हामीले पढ्यौं नि रोमी 1:11बाट, जरा, त्यो रुट हिरो चाहिँ अब्राहम पनि हो। अब्राहम पनि होइन, अब्राहम मात्रै हो द फर्स्ट हिरो। सलमान खान के हिरो? शाहरुख खानहरू के हिरो? तिनीहरू त हिरो होइन त। दे आर नट हिरो, दे आर हिरो होइन, दे आर हेरोद। हिरोद, तिनीहरू चाहिँ हेरोद हो। केही समयको लागि मात्रै तिनीहरू चाहिँ हिरोदहरूमा पर्छ। त्यो चाहिँ हिरोदको वंशको। हिरोद भनेको हिरो भनेको हिरोइक भनेको नि त। त्यति बेला पोलिटिकली हिरो। नेताहरू के हिरो? एक दिन त्यो हिरोहरू जान्छ, कति हिरोहरू मर्यो गयो, अहिले उनीहरूको रेकर्डेड फिल्महरू मात्रै छ पुरानो। हामी त पास्टमा जिउने होइन, हामी त त्यो हिरो हो प्रभुले बनाउनु भएको, जो हाम्रो पास्ट त हाम्रो त मेटिन्छ, प्रेजेन्टमा हामी मुक्तिमा जिउँदैछौँ, हाम्रो भविष्य अनन्त जीवन छ। हामी त बेटर लाइफको लागि तयार गर्दैछौँ। त्यसले गर्दाखेरि हिरो इज अ बिब्लिकल वर्ड, तर हेरोद चाहिँ होइन। अब्राहम वाज रियल हिरो। किन त भन्दा म एउटै कुरा तपाईँलाई सर्ट स्क्रिप्चर म लेखाउन चाहन्छु है त। पहिला स्क्रिप्चर लेखौँ हामी, सो द्याट हामीलाई अब्राहमको बारेमा अझै के हुन्छ त थाहा हुन्छ। अब्राहमको बारेमा थाहा हुन्छ। ओके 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 अब्राहमको बारेमा थाहा हुन्छ। अब्राहम किन, अब एउटा कुरा चाहिँ भनिहाल्छु, नोटलाई रेडी गरेर। किन अब्राहम आयो त बिचमा भन्दाखेरि, रिमेम्बर अब्राहमको पुरा स्टोरीलाई, अब्राहमको पुरा स्क्रिप्चरलाई थ्रु आउट द बाइबल हामीले सर्च गर्यौं भने नि एउटा कुरा पत्ता पाउँछौं। अब्राहमलाई कुनै पनि कुरा गर्नलाई ड्राइभ गरेको फोर्स, ड्राइभिङ फोर्स चाहिँ के थियो?
अस्ति 9 गिफ्ट्स अफ द होली स्पिरिट पढाउँदै गर्दा मैले तिमीलाई के सिकाएको थिएँ? कुन चाहिँ गिफ्ट चाहिँ ड्राइभिङ गिफ्ट हो? फेथ। भेरी गुड। पास्टर बाउ भनेको यस्तो हुन्छ है, देखिस् पास्टर दिपेश यस्तो छ है कुरा, धेरै बोल्दैन कि, तर बोलेपछि फेरि भयङ्कर बोल्छ। फेथ। 9 वटा गिफ्ट्स मध्ये 8 वटा गिफ्ट्सलाई ड्राइभ गर्ने गिफ्ट चाहिँ कुन चाहिँ भनेको थिएँ मैले? फेथ। फेथ छैन भने वर्ड अफ नलेज बुझ्दैनौ, वर्ड अफ विजडम पनि बुझ्दैनौ, अरू के बुझ्दैनौ, अरू के हुँदैन। फेथ छैन भने गिफ्ट बिर्स्यो, हिलिङ हुँदैन, मिरेकल हुँदैन, प्रोफेसी पनि हुँदैन। फेथ छैन भने अन्य भाषा बोल्नु सक्दैन, किनभने सुरुमा एउटा शब्द मात्रै आउँछ, रब रब, के हुँदैछ? अविश्वास, भूतात्मा भन्न थाल्छ। सो वी नीड फेथ फर एभ्री गिफ्ट। अब्राहमको लाइफमा हेर्यो भने अब्राहमको पुरा, म तपाईँलाई आज अब यो चाहिँ असाइनमेन्ट दिन्छु। अब भोलिदेखि तपाईँहरू एकदम दिनभरि बाइबल पढ्ने भएकोले गर्दाखेरि एकदमै पढ्ने असाइनमेन्ट। अब्राहमको जीवनमा हरेक चोटि उसको जीवनमा घटेको प्रत्येक घटना सबै कुरा चाहिँ एउटै कुरासँग जोडिएको छ, फेथ। फेथ, फेथ, विश्वास है त। अनि आज म अलिकति फेथको बारेमा बताएर, अथवा सरी फेथको बारेमा होइन, अब यहाँ मैले एउटा कुरा भनिहाल्नुपर्छ। व्हेन द टर्म फेथ कम्स, जब विश्वास भन्ने कुरा आउँछ, यो चाहिँ डाइरेक्ट, मैले पहिला पनि सिकाएको छु, फेथ चाहिँ डाइरेक्ट परमेश्वरबाट आउँछ। फेथ इज नट व्हाट आई प्रोड्युस। विश्वास चाहिँ मैले जन्माउने र उत्पादन गर्ने कुरा होइन, तर परमेश्वरले दिनुहुन्छ अनि म त्यसमा बढ्नु पर्छ। फेरि कुरा बुझेन है? म हुर्कनु पर्छ फेथमा, विश्वासमा म हुर्कनु पर्छ। आई हेभ टु लर्न टु लिभ इन, ग्रो इन साल्भेसन भनेको चाहिँ साल्भेसन पनि बिना फेथ हुँदैन नि त हजुर। म फेथमा हुर्कन सिक्नु पर्छ। तर एभ्री टाइम बाइबलमा हेर्यो भने फेथ परमेश्वरबाट, येशू ख्रीष्टबाट, अनि फेथ चाहिँ पवित्र आत्माबाट आएको छ। तर अब मैले लिने र त्यसलाई युज गर्ने कि नगर्ने त्यो चाहिँ मेरो कुरा हो। यदि फेथ एउटा खाना हो भने खाने कि नखाने र त्यो संसार काम गर्ने कि नगर्ने त्यो चाहिँ मेरो जिम्मा हो। याद गर्नुपर्ने कुरा, फेथ के हो त भन्दा, सिम्पल भाषामा सिकाउँछु आज भने। फेथ के हो त भन्दा, फेथ एउटा वर्डमा लेख्नु पर्यो भने दिस इज ट्रुथफुलनेस अफ गड। परमेश्वरको विश्वासयोग्यता हो फेथ भनेको चाहिँ, परमेश्वरको सत्यता हो, जो चाहिँ मेरो जीवनमा आउँछ। ट्रुथफुलनेस अफ गड, फेथ इज इक्वल टु ट्रुथफुलनेस अफ गड। सुन है त, राम्रो बुझौँ है त यो कुरालाई। विश्वास चाहिँ परमेश्वरबाट आउँछ। मैले यसको एउटा राम्रो स्क्रिप्चर तपाईलाई पहिला रेफर गरेको छु, आज एकचोटि रेफर गर्छु, अहिले पढ्दैनौँ हामी, समय छैन। प्रेरित 3 अध्यायमा के घटना घटेको छ? जब पत्रुसहरू पवित्र आत्माले भरिए, अन्य भाषा गटङटङ बोले, अनि केही दिनमा उनीहरू मन्दिरमा प्रार्थना गर्नु जाँदै गर्दा एउटा घटना घटेको छ। के भएको छ? सुन्दरको ढोकामा जन्मैदेखि कुञ्जो भएर बसेको व्यक्ति के भएको छ? निको भएको छ। द्याट वाज द फर्स्ट मिराकल एभर रेकर्डेड इन द हिस्ट्री अफ अपोस्टल्स। प्रेरितहरूको जीवनमाबाट भएको हुन त पहिला पनि भएको हो, तर यता चर्च जन्मेपछि अथवा पवित्र आत्माको ब्याप्टिजम पछि भएको पहिलो इतिहासको घटना चाहिँ के थियो भन्दा, जन्मदेखि लङ्गडो मानिस बुर्लुक्क उफ्रेर हिँड्यो। त्यो हिँड्नुभन्दा अगाडि पत्रुसहरूले दिएको स्टेटमेन्ट के थियो? सुन चाँदी मसँग छैन। जम्मै कसले लग्यो? कसले लग्यो? यहुदा इस्करियोतीले लग्यो। त्यो चाहिँ मैले थपेको चाहिँ एम्प्लिफाइड पनि होइन, यो चाहिँ सन्तोष देवपाते भर्जन है त, यो चाहिँ मैले थपेको। सुन चाँदी मसित छैन, पक्कै छैन। कसले लग्यो? यहुदा इस्करियोतीले लग्यो। त्यसले गर्दाखेरि धेरै सुन चाँदी लानेहरू चाहिँ अब के हो आफै जाँच गर्नु होला। यतातिर मलाई न्याय गर्नु छैन, धेरै थुपार्नु भएको छ भने चाहिँ अब तपाईँ कुण्डियाङको भनेर सोध्ला जस्तो भयो है त। ओके, सुन चाँदी मसित छैन, कसले लग्यो? सपोज यहुदा इस्करियोतीले लग्यो। तर जे छ म तँलाई दिन्छु। के छ उनीहरूसँग? के छ? फेथ छ। आमेन। चङ्गाई छैन उनीहरूसँग, फेथ छ। फेथले चङ्गाईलाई अपरेट गर्छ। आमेन। चङ्गाई भात आमामा बाँड्दै हिँड्नुहुन्थ्यो नि अन्त हस्पिटलमा गएर,
कतिले भन्छ नि यीशु प्रभुले खुट्टा नहुनेलाई खुट्टा दिनुभयो, आँखा नहुनेलाई आँखा दिनुभयो। प्रभुले चाहिँ के खुट्टाहरू ब्यागमा बोकेर हिँड्नुहुन्थ्यो? प्रभुले खुट्टा दिनु भएको होइन हौ। के प्रभुले भन्नुभयो आज म खुट्टाको सहुलियत के अदुवा हो खुट्टा भनेको चाहिँ? सरकारले बाँडेको जस्तै अदुवाको सहुलियत दिने? हजुर, यीशु प्रभुले खुट्टा दिनु भएन है। हेलो, यीशु प्रभुले आँखा पनि दिनु भएन, उहाँकोमा आँखा फ्याक्ट्री पनि थिएन। विश्वासमा एउटा कुरा याद गर्नु, जसले विश्वास गर्यो त्यसको आँखा निको भयो। आमेन। फेथ फ्याक्टर, सबले फेथ फ्याक्टर भन त। फेथ फ्याक्टर, फेथ फ्याक्टर। जसले विश्वास गर्यो, जसले अरे यीशु प्रभु हुँदाखेरि हजारौं अन्धाहरू थियो नि यरुसलेममा, तर त्यो अन्धाले मात्रै दृष्टि पायो जसले भन्यो ए दाउदको पुत्र म माथि दया गर्नुहोस्। यो फेथ हो कि टुप्पा हो त? फेथ हो नि त। यो फेथ हो, यो विश्वास हो। तपाईको जीवनमा त्यति बेला मात्रै मिराकल हुन थाल्छ, चङ्गाई हुन थाल्छ जब तपाईले भन्नुहुन्छ ए दाउदको पुत्र म माथि दया गर्नुहोस्। सिम्पली भन्नुपर्दा when you start praying, miracles become your habits. When you भनाइमा म सहमत राख्छु, when prayer becomes your lifestyle, habit, when prayer becomes your habit, miracles become your lifestyle. जब तपाईको प्रार्थना चाहिँ आदत हुन्छ नि, आश्चर्य कम त जीवनशैली है। अनि मलाई यी दिनहरुमा हो त्यस्तो भइरहेछ। गोजीमा पैसा छैन तर मलाई थाहा छ मिराकल्स हुन्छ। एन्ड दिस इज फेथ फ्याक्टर। दिस इज फेथ फ्याक्टर। यो चाहिँ विश्वासको कुरा है नानीहरु। पत्रुसले भन्यो, योनाले भन्यो सुन चाँदी मसँग छैन तर जे छ म तँलाई दिन्छु, मेरोमा विश्वास चाहिँ छ है केटा। अब हाम्रो भाषाहरु पनि चेन्ज गर्नुपर्छ। के छ साथी भन्यो भने के भन्नु पर्यो? एउटा एड छ नि, क्या चल रहा है? इंडिया में तो फक चल रहा है भन्छ नि हैन? अब फक हैन, के छ साथी भन्दा के भन्नु पर्यो? विश्वास छ साथी। आमेन। खै के पनि छैन मेरो त बवाल छ जिन्दगी यार। केही छैन भनेर गयो त्यो मान्छे, गयो गयो गयो। के छ ठुले? के छौ? ठुले यहाँ छैन क्या हो? रोहन के छौ? हजुर पछाडि लुकेर पनि विश्वास छ? अलिकता ठुले त छोरा। ओके। सोफिया के छौ? गुड। विश्वास छ। सबले भन विश्वास छ हो भन न। विश्वास। आमेन। अरु केही छैन हामीसँग। न सुन्छ न त्यो त एउटा स्मृतिको भाग भइगयो। हामीलाई टेन्सनै भएन। हामीलाई झुन्डी मर्नु पनि छैन, आन्द्राबडी फुटाउनु पनि छैन। हामी स्वस्थ भएर जिउने। आमेन। आमेन। हामीलाई आन्द्राबडी फुटाउनु छैन, हामीलाई झुन्डिनु छैन, हामीलाई उँधो मुन्टे परेर दुई फ्याक हुनु पनि छैन। एउटा स्मृति त्यस्तै भयो हैन त? हामीलाई त्यस्तो हुनु छैन। हामीलाई न सुन छ न चाँदी छ। हो, सुनको नाममा यहाँ बिहा गरेको एउटा औँठे चाहिँ त लाउनु पायो होला यति त हैन? अब हजुर हो। अब क्रिस्चियनहरूले झुट बोल्छ अरे न, सुन चाँदी मसित छैन भन्छ अरे। घाँटीभरि यत्रो चेन लगाएर राख्छ अरे, घाँटी गल्ने गरी। त्यो त कुकुरलाई पनि ठुलो हुन्छ। त्यस्तो चेन चाहिँ उसले घाँटीमा लगाएर राख्छ। तपाईको चेनको मलाई विरोधी होइन, तर चेक गर्नुहोस् है त। सो सुन चाँदी मसित छैन तर मसँग एउटा कुरा छ, घर छैन मसित, मसँग फ्युचर छैन। के हो फ्युचर छैन भन त साहबले? किन छैन? अन्त आज मात्रै छ नि त, भोलि के हुन्छ कसैलाई थाहा छैन। बोल्दै भने फ्युचरै छैन हाम्रो। मेरो त भविष्यै छैन। के छैन? एउटै कुरो हुनुपर्छ, विश्वास हुनुपर्छ। फेथफुलनेस अफ गॉड बुझेको छौं भने नि, परमेश्वरमा भर पर्दा, हिब्रू 11 को 6 अनुसार भर पर्दा परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरा बुझेको छ भने काफी छ। जिन्दगीमा काफी छ। त्यसले सब कुरा लिएर आउँछ। हेलो, पत्रुस र योनाले 2 अध्यायमा 3 अध्यायमा के भन्यो? के पनि छैन। अर्का घरमा बसिरहेछ उनीहरू त बिचारा। 120 जना खादिएको छ मरियमको घरमा। टोयलेटमा हान्था भएर, लडाई भएर, उधुम भइरहेको छ। उनीहरूको आफ्नो बस्ने ठेगान छैन। अब त्यो फेरि जोगी घरमा सन्यासी पाउन भन्छ नि, एउटा नेपालीमा उखान सुनेछ, बडो श्रापित उखान है यो। जोगी घरमा
सन्यासी पाउन आफै त माग्ने, अब त्यसलाई कहाँबाट दिनु हो? पत्रुसहरू जिरो ब्यालेन्समा चलिरहेछ बिचराहरू, अर्का घरमा बसिरहेछ। 10 दिन त बिचराहरू फास्टिङै बस्यो होला, त्यो मरियमले कति खुवायो बिचरा हो? फास्टिङ बसेर त पवित्र आत्मा बल्ल पवित्र आत्माले भरिएको, त्यो माग्ने चाहिँ फेरि टुलटुली हेर्छ क्या फेरि। अब यिनीहरूलाई चाहिँ दिने, यसो हेर्दा पनि धर्मी लुक्स त्यसमाथि पवित्र आत्माले भरिएको मान्छे उज्यालो, आमेन। पैसा गोजीमा छैन, आत्माले भरिएको मान्छे जहिले उज्यालो हुन्छ। फेरि छिमेकीले पनि सपोर्ट माग्छ, सर 10,000 दिनुहोस् न भन्छ। मलाई अस्ति एकजनाले फोन गर्दै, सर एकछिन 1 लाख दिनुहोस् न। एकछिन अरे 1 लाख पर्यो सर, के सोचेको कुन्नी? त्यो 1 लाख भएको भए म एकछिन राखी पो बस्थ्यो होला। अस्ति रड किनेर यहाँ गलाइ हालिसक्थेँ यहाँनिर। 1 लाख पर्यो फेरि मलाई हो। किन थाहा छ? किनकि म उज्यालो देखिन्छु। काले वा त क्या वा, ज्योति वाले, दिल वाले, अहिले भेट्छस् दिल वाले। 40 दिन फास्टिङ बसेर अझै दिल वाले। यहाँ त्यस्तो हुँदैछ साथीहरू। 40 दिन उपास बस्यो, दिल वाले पो हुनु अरे। यो त फिल्मको डाइलग हो, ज्योति वाले। ज्योति वाले, दिल सिल मारो गोली, दिल सिल मारो गोली, ज्योति म्याटर्स। आमेन। यति मात्र होइन, आज त अर्को लेभल, हल्का होइन, हेभी दिँदै गर्दा काले वा त क्या वाले, फेत वाले। आमेन। फेत वाले, विश्वास वाले। आमेन। सो कालो गोरोले फरक पार्दैन, तपाईँ उज्यालो हुन्छ। पत्रुस योहन्ना उज्यालो हुन्छ। त्यही माथि कहाँ गएर आएको फेरि? कहाँ गएर आएको? मेला घुमेर आएको, पिङ खेलेर सिसी पार्दै कहाँ गएर आएको यिनीहरू? प्रार्थना गरेर आएको होइन मन्दिरबाट? अप्पर रुममा त पहिला थियो त उनीहरू 10 दिन बसेर। त्यहाँदेखि त मिनिस्ट्रीमा छरियो नि त 1-2 अध्यायदेखि त। 3 अध्यायमा त उनीहरू त परमेश्वरको उपस्थिति भएको भवनमा गएर घन्टौं प्रार्थना गरेर आएको अनुहार के थियो? उज्यालो। आमाम के नहोला भनेर अझै फेरि योहन्नाले के भन्छ? हामीतिर हेर। आमामा यो माङ्गडा कस्तो होला आज भने मेरो पार्टी हुने भयो। किनभने के भन्दैछ? उज्यालो मान्छेले के भन्दैछ? हामीतिर हेर, हामीतिर हेर। बाइबलले यसो भनेको छ, मतिर हेर पनि भनेको छैन है उसले। त्यहाँ एक्लै काम गरेको छैन, मिनिस्ट्री जहिले पनि टिममा गर्नुपर्ने हुन्छ। एकअर्काको गिफ्टिङलाई हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। आमेन। हामीतिर हेर भने त माग्नेले हेऱ्यो। म प्रेरित 3 को कुरा गर्दैछु है त। माग्नेले हेऱ्यो है त। अब भेट्ने भयो आज मैले। यो 2 जनाले हामी भनेको छ, अब दामी हुने भयो हो। तर फेरि लास्टमा त खास र खुजुरुक पार्ने के भन्दैछ? सुन चाँदी पैसा त छैन, के न चाहिँ हेर्नु फेरि बित्थामा झर्के पनि होला त्यो मान्छे। बेकारका मान्छे, के पो दिन्छ होला आज मजाको लन्च दामी हेभी हिर्काउनु पर्यो भनेको त छैन रहेछ त। अन्त सुन चाँदी पैसा रुपैयाँ केही छैन, छैन नै हो नि त। फेरि हामी त अर्का घरमा बसिरहेछौँ, फ्युचर कहाँ हो थाहा छैन हो। फ्युचर छैन भन्नेको लागि आज डरो। हामी त अर्काकोमा छौँ हजुर। कसो कसो गर्दा यहाँ त हाम्रो कथा पो बोल्दैछ त हौ। हामी मात्रै थुप्रोको कथा बोल्दैछ आज बिहानै। आफू त अर्का घरमा छौँ, केही ढेगान छैन, आउँछ नि माइन्डमा। केही छैन मसँग, न घर छ मजाको कुरो। यहाँ बस्नेहरूको त दुःख कुरो, न बोयफ्रेन्ड छ न गर्लफ्रेन्ड छ। त्यो पनि यसो हुन्छ नि, बेलुका हो सुत्यौ उठ्यौ, त्यो पनि पो छैन। फेरि के छ दिपेश? छैन, कोरोना छैन होला नि? कहाँबाट आउनु है? छैन, छैन भने त छैन। मैले तिमीलाई गर्लफ्रेन्ड बनाउनु नदिएको चाहिँ एउटै कारणले हो। बाइबलले कहिले पनि तिम्रो युवा अवस्था कि गर्लफ्रेन्डलाई प्रेम गर भनेको छैन। तिम्रो युवा अवस्था कि कसलाई हो? पत्नीलाई चाहिँ प्रेम गर भनेको छ। पत्नी चाहिँ गर्लफ्रेन्ड भन्दा माथि हो, एक दिन पाउँछौ। आमेन। केटीले पनि आमेन भन्दैछ त, के हो यो? एनिवे ठिक छ। छैन, न गर्लफ्रेन्ड छ, न घर छ, न फ्युचर छ, न राम्रो लुगाई छ हो। नराम्रो लुगाई छ। त्यो पत्रुसहरू एउटै लुगामा बसेको कति दिन भएको थियो होला?
किनभने उनीहरू एकदम बेडिङ सेडिङ बोकेर त गएको होइन हो, हल्का फुल्का यसो लुगा बोकेको मै छ, केही पनि छैन, तर दामी कुरा भन्छ, तर म जे छ तँलाई दिन्छु। फेथ चाहिँ सर्ने कुरा हो, फेथ इज कन्टिजियस। यो चाहिँ सर्वर रोग हो, कोरोना भाइरस होइन, अब फेथ सर्नेवाला छ। भाइरस सरेको के साह्रो डराएको हाम्रोहरू फेरि, तर अब चाहिँ हामीले फेथलाई कन्टिजियस बनाउनु पर्छ, फेथलाई सरुवा बनाउनु पर्छ, कम्युनिकेबल बनाउनु पर्छ फेथलाई। आमेन। आज बिहान म यो कुरा भन्छु, मेरोमा भएको फेथ तिमीहरूमा सरेको होस्, किनकि यो फेथ मेरो होइन, फेथ चाहिँ लिभिङ हो, किनकि फेथ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। पहिलो कोरिन्थी 12 र गलाती 5:22 हेर्यो भने फेथ चाहिँ पवित्र आत्माको वरदान पनि हो, पवित्र आत्माको फल पनि हो, यो बढ्छ। फेथ इज अ फ्रुट, बढ्नुपर्छ यो, मजाको कुरा, लिभिङ छ यो। पत्रुसले भने मसँग जे छ तँलाई दिन्छु, नासरतको येशू ख्रिस्टको नाउँमा हिँडडुल गर। के भयो त्यो मान्छे? बुर्लुक्क, सबैले बुर्लुक्क भन त, बुर्लुक्क उफ्रेपछि दौडन्दै कुद्दै मन्दिरमा पुग्यो। फेरि त्यो फर्केर मन्दिरमा तमासा भयो, अरे यो त त्यही लङ्गडे होइन। बाबा मलाई सोध्यो, ओइ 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 तेरो यो लङ्गडे के भयो? आमा फेरि थियोलोजिनहरूलाई साह्रो परिहाल्यो, वचनले त भन्दैन त यस्तो कहाँ लेखेको छ, यो पुरानो नियम। अहिले अब हामी भोलिदेखि चाडको कुरा सिक्छौँ नि होइन, पुरानो नियम भनिहाल्छ। व्यवस्था 28 चाहिँ फेरि नयाँ नियम होला। आशिष तिमीलाई म पुच्छार होइन शिर तुल, त्यो चाहिँ नयाँ नियम होला फेरि, हजुर। दशांश चाहिँ फेरि नयाँ नियम होला। पास्टर बरलाई तँले दशांशका बारेमा छुनै भएको छैन कहीँ पनि, हजुर। यो टिचिङ आज सबले हालिदिनु होला ग्रुपमा, अरू ग्रुपमा पनि, अल ग्रुपमा हालिदिनु यो टिचिङ आज। त्यहाँनिर तमासा भयो, अरे के हो यो लङ्गडो मान्छे हिँड्यो, कसले जाति बनायो? त्यति बेला नि पत्रुसले साह्रो दामी कुरा भनेको छ प्रेरित चिन्दैमा, तपाईँले किन छक्क पर्नुहुन्छ, के मैले जाति बनाएको यसलाई? उसले साह्रो मिठो कुरा भनेको छ, परमेश्वरबाट आएको विश्वासले यसलाई निको गरेको छ। चेक गर्नुहोस् ल, योबाट फेथले निको गरेको छ, विश्वासले, हजुर। अब यो पत्रुसहरूमा के थिएछ? खालि साथ नानीहरू के छ हो? मदनकोमा छैन, बोले नि त अन्त नानीहरू के छ हो? केही छैन, विश्वास छ, हामीसँग विश्वास छ। आमेन। हामीसँग विश्वास छ। अनि यो विश्वासले नि अर्का घरमा बसेको पत्रुसहरूको लाइफस्टाइल के भएपछि बेसी टाढो जानु पर्दैन, 4, 5, 6 मा पुग्दा झगडा परेको छ। के बेसी भएर? फेरि खानेकुरा र सम्पत्ति बेसी भएर म्यानेजमेन्ट टिम राखिन्जेल भएको छ। हिजो के पनि थिएन, आज सब कुछ छ। विश्वासले हाम्रो जीवनमा सब कुछ हुन्छ। आमेन। विश्वासले है सब कुरा हुनेछ नानीहरू, अनि चाहिँ प्रभुबाटै आउँछ फेरि। र यसमा हामी हुर्कनु चाहिँ पर्यो, यसलाई खानु पर्यो, लिनु पर्यो। अरे यसलाई चाहिँ हामी के भन्छौँ? हाम्रो साइड चाहिँ के हो भने, मैले फेथलाई के भने ट्रुथफुलनेस अफ गड भने, परमेश्वरको विश्वसनीयता अथवा उहाँको सत्यताको कुरा गरे। अब हाम्रो काम चाहिँ के भन्दाखेरि, हाम्रो लागि फेथ चाहिँ के भन्दाखेरि कन्भिक्सन अफ द ट्रुथ, कन्भिक्सन अफ द ट्रुथ। हाम्रो पार्ट चाहिँ के भन्दाखेरि सत्यतालाई मानिलिनु, सत्यतामा जिउनु, सत्यतामा बोल्नु चाहिँ हाम्रो पार्ट हो। फेथ परमेश्वरबाट आउँछ, मैले त्यसलाई कोअपरेट गर्नु पर्यो, मिलिकन अगाडि बढ्नु पर्यो। परमेश्वर भन्नु तेरो जीवनमा सबै कुरा हुन्छ, म भन्छु कहाँ हुन्छ। तर अब्राहमको जीवनमा सबै कुरा नहुँदा पनि सबै कुरा भयो। अब्राहमले के भने अरे बाटोमा जाँदै गर्दा इजाकलाई, बाउ दाउरान छ, बत्तिन छ, छुरिन छ, थुमा खोइ त भन्दा के भन्यो? फुच्चे तै हो नि त थुमा भनेको भए त छोरा गुमा त्यो दिन त, हजुर। इजाक त त्यो दाउरा साउरा फालिराखेर जंगलमा कुलेलाम ठोक्थ्यो होला नि। अब्राहमले के उत्तर दियो अरे? नानी परमप्रभुले जुटाउनु हुन्छ। मलाई मजा लाग्छ इजाक त्यो बेला के गरे होला, कसो गरे होला? सबले गर त, किनकि आज तिमीहरूको चाहिँ यो मिराकल हुँदैछ है त, अब मिराकल हुनेवाला छ। तर घटना चाहिँ बुढोले बिल्डिङ यस्तै बनाउँछु भन्छ, यही गर्छु भन्छ, हामीलाई पनि के गर्छु भन्छ।
किनकि अब्रामले बोल्छ, इजाकले देख्छ। आमेन आमेन। खै त आमेन भएन हो? होइन हो, तिमीलाई बाँधेर अल्टरमा हाल्दिन, नडराउ न तिमीहरू, किनकि देख्छ र तर तिमीले देख्छौ, तिमीहरूको आँखा। आज मैले जे कुरा बोल्दैछु देख्छौ तिमीहरूले। आमेन। म देख्छु भन न हो। किनकि मेरोमा पनि सुन चाँदी त छैन, तर जे छ म आज तिमीलाई दिँदैछु। वर्षौंदेखि गाँठो परेको विश्वासहरू, नबढेको कचल्टिएको विश्वासहरू आजदेखि उफ्रिनेवाला छ। आमेन हो। त्यस कारण गर्दाखेरि यो 40 इयर्सको टिचिङ भए पनि सबैलाई हालिदिनु। एक दिन फास्टिङ नमाज छैन सुन्नुहोस् आज यो टिचिङ, हजुर सुन्नुहोस्। हामी आशिष बाँड्न चाहन्छौँ किनकि फेथ सर्दैछ। आमेन। सबले भने विश्वास सर्दैछ, कोरोना मर्दैछ। आमेन। अब कोरोना होइन, विश्वास सर्नेवाला छ। फेथ इज कन्टेजियस। विश्वास जहिले पनि सरुवा हो, सरुवा हो। यो हारवा होइन, यो हरुवा होइन, यो सरुवा हो। आमेन। विश्वास गर्नेहरू हार्दैनन्, उनीहरूले सार्छन्। विश्वासलाई सार्छन्। विश्वासले हामी निको हुँदैछौँ। विश्वासमा सबै कुरा हुँदैछ। मेरो पाठ के हो त भन्दाखेरि मैले भने त्यसमा मैले एक्सनमा काम गर्नु पर्यो। प्रभुको वचनले भन्छ परमप्रभुले जुटाउनुहुन्छ, यस जुटाउनुहुन्छ। द्याट इज माई साइट। कहाँबाट जुटाउनुहुन्छ? नट माई साइट। त्यो चाहिँ अर्कै साइट। त्यो चाहिँ एन्जाइटी भएको, चिन्ता भइगयो। बसेर के गर्यो भने केही पनि भएन। अब्रामले भने नानी परमप्रभुले जुटाउनुहुन्छ। परमप्रभुले जुटाउनु भयो। अनि इजाक बौरी उठ्यो। मरेको मान्छे बौरी उठ्यो। यीशु प्रभुको प्रतीक थियो इजाक। सेम यीशु प्रभुको प्रतीक बौरी उठ्यो इजाक। परमप्रभुले जुटाउनु भयो। यस कारणले गर्दा आज पनि हामीले सिकेको कुरा के हो भने हामीले अब्रामको कुरालाई यति नै राख्छौँ र म स्क्रिप्चर दिन लागेको छु। एकदम आज मेडिटेट गर्नुपर्ने स्क्रिप्चर। अब्रामको प्रत्येक घटना चाहिँ केले ड्राइभ गरेको थियो अरे? फेथले। इज द्याट क्लियर? अनि फेथ कोबाट आउँछ अरे? परमेश्वरबाट, पवित्र आत्माको दानी वरदानबाट, पवित्र आत्माको फलबाट, यीशु प्रभुबाट विश्वास आउँछ। मैले यसको लागि कुन दिए? प्रेरित 3 अध्याय स्ट्रङली लेख्दा हुन्छ, एक्ट 3 को घटना लेख्दा हुन्छ। र अब म अब्रामसँग रिलेटेड स्क्रिप्चर दिँदैछु र भोलि बिहानको डिभोसनमा भने अब पवित्र आत्मा अब्रामको जीवनमा काम गरेपछि, पवित्र आत्मा भनेको फेथले काम गरेपछि के हुन्छ हाम्रो जीवनमा, कसरी हामी अब्रामको लागि प्रमिस गरिएको ब्लेसिङ्स भित्र छिर्छौं। प्रभु यो टिचिङलाई एकदम प्रिजर्भ गरेर राख्नु ल, पछि बुकमा यो कुराहरू हामीले हाल्नु। दिस इज रियली वन्डरफुल। ओके, सबभन्दा पहिला हामी लेखौं रोमी 4 को 20-21। रोमन्स छिट्टो ल 4:20-21। जेनेसिस 18:20-21। जेनेसिस 18:11-14। उत्पत्ति 18:11-14। गलाती 3 को 13-14। गलाती 3 को 6-8 6-7-8। उत्पत्ति 22 को 1-10। Probably will be better if you write this in the group. ल आज टाइप गरेर पठाउने। उत्पत्ति 22 को 1-10। Genesis 22:1-10। Hebrew 11:17-19। Hebrew 11:17-19। Hebrew 11 को 17-19। Are you there? Genesis 27. Genesis 27:27-29। 27-29। Done, Prabha? Hebrew 11:8. Hebrew 11:8. Hebrew 11:9. Hebrew 11:10. Same 8, 9, 10. Okay, यसलाई हामी स्टडी गर्नेछौँ अनि कसरी विश्वासले अब्रामको जीवनमा काम गर्यो त्यो कुरालाई हेर्नेछौँ। अनि विश्वासद्वारा हामी श्रापदेखि मुक्ति हुँदै अनन्त जीवन मुक्ति पाउँदै हामी अनन्त जीवनमा प्रवेश गर्नेछौँ। आमेन आमेन। र भोलि हामी पवित्र आत्मासँग जिउँदा के हुन्छ हामी यसको एउटा दरिलो पाठलाई हेर्नेछौँ र यसको निम्ति म तपाईलाई भोलि समय अथवा शिक्षा दिनेछु। आज भने हामी परमेश्वरलाई आशिष दिउन् र परमेश्वरले हामीलाई आशिष दिउन् र हामी एकछिन प्रभुलाई मुख खोलिकन धन्यवाद गरौँ अनि हामी योलाई अन्त्याउनेछौँ। थ्याङ्क यू। प्रभुले आशिष दिउन्।